गर्दाखेरि यो दीर्घ रोग हो, हुन त सरकारले पनि अहिले अलिकति पैसा चाहिँ दिन थालेको छ, तर यसलाई समयमा हामीले व्यवस्थापन गर्न सकिएन भने यो एउटा ठुलो महामारी भयो। अहिले नै हेर्ने हो भने चाहिँ 3,000 मान्छेको फेल हुने स्थिति छ, तर हाम्रो 5 सेन्टर सरकारी 3 दुई वर्ष चाहिँ हामीले वेट गर्नुपर्ने अवस्था स्थिति छ। अनि यो डायलाइसिस गर्नुपऱ्यो भने एकदमै जति डायलाइसिस गर्नुपर्ने स्थिति हो त्यसमा हामीसित सर्भिस सेन्टरै पुगेको छैन। जहाँसम्म लाग्छ अहिले चाहिँ यो सरकारले के सोचेको छ भने सबै सेन्ट्रलाइज भयो प्रदेशदेखि। यो डायलिसिस भनेको चाहिँ हामीले यो प्रिभेन्सनको कुरा साथीहरूले पनि भनिहाल्नुभयो, जिल्लादेखि लिएर प्रदेशमा एटलिस्ट चाहिँ हामीले बिस्तारै बिस्तारै गरेर यो ट्रान्सप्लान्ट गर्ने यो डायलिसिस गर्ने सेन्टरहरू बनाउनुपर्छ। र यो डायलिसिसले चाहिँ जसरी हुन्छ सर्वस्लो बनाउनु पर्छ, यो पनि एउटा ठुलो टच छ, किनभने एउटा किडनी फेल भएको छ, किडनी फेल भइसकेपछि उसलाई सहज किसिमले डायलिसिस गर्न सकिएको छैन। अहिले सरकारले घटीमा हामी प्लान गर्दैछौँ कमसेकम 2-300 डायलिसिस मेसिन ल्याउनु पऱ्यो, इभन भारतीय राजदूतले पनि केही डायलिसिस मेसिन दिन्छु, यो विकराल भयो, 2-3 महिना भेटेको थिएँ, गर्दाखेरि उहाँले पनि केही डायलिसिस मेसिन त्यही दिने सोच राख्नु भएको छ सरकारको तर्फबाट, ठाउँबाट यसलाई सेन्टरबाट अनि कतिपय ठाउँमा विज्ञ छ भने जस्तो अरूमा के भन्छ भने किडनी फेल भइसके मान्छे घर सेक्टर जाने डायलिसिस गर्ने अफिस जाने स्थिति हुन्छ भने यसलाई जति सक्दो सहजता र सरल बनाए पनि हुन्छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो अहिले चाहिँ अब सरकारको तर्फबाट पनि अहिले भएको 3 ठाउँमा पनि नगन्ने छ। अहिले सबभन्दा धेरै भएको भक्तपुर हो, भक्तपुरमा पनि अहिले हप्तामा 2 हुन्छ नि, यसलाई 8-10 कसरी बनाउन सकिन्छ त्यो विषयमा पनि हामीले छलफल गरेर त्यहाँ चाहिँ अलि स्ट्रेन्थेन गर्नु पऱ्यो। र बिरदेखि अर्को हाम्रो टिचिङ हस्पिटलमा पनि त्यहाँ कसरी बढीभन्दा बढी चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ यो विषयमा गर्न सकिएन भने बडो अप्ठ्यारो। म आफै चाहिँ त्यो राज्य मन्त्रीको हैसियतले प्रत्येक दिन त्यो पीडा वेदनाहरू छ। वास्तविक भन्यो भने अहिले हाम्रो सरकारी हस्पिटलहरूलाई सुधार गर्न सकिएन, धेरै लामो क्युमा, सर्भिस सेक्टरमा धेरै लामो क्युमा। यो अहिले अहिलेको सरकारले के सोचिरहेको छ भने उहाँहरूसित रिगरस त्यहाँ मन्त्रालयसित प्लान गरेर तुरुन्तै 1 महिनाभित्र के चेन्ज गर्न सकिन्छ। हेऱ्यो भने तपाईँको जुनसुकै ठाउँमा जुन हस्पिटलमा हेऱ्यो भने पनि के छ भने चाहिँ इमर्जेन्सी भयो भने 3-4 मात्र मान्छेहरू सुनिरहेको छ, इमर्जेन्सी पनि हाम्रो चाहिँ त्यसलाई बढाउनु पर्दछ। हामीले अपरेसन गर्नुपऱ्यो भने अब चाहिँ किडनीको अपरेसन गर्नुपऱ्यो भने 2-1.5 वर्ष पर्खिनुपर्छ, सामान्य अपरेसन गर्नुपऱ्यो भने 1-3 महिना 6 महिना पर्खिनुपर्ने अवस्था छ भने अहिले हाम्रो अपरेसन थिएटर पनि नपुगेको हो कि मोडल ओटीहरू बनाइदिने हो कि, यसमा तुरुन्तै सुधार गरेर चेन्ज केही गर्न सकिने सम्भावनाहरू पनि असाध्य धेरै छ। त्यो विषयमा पनि सरकारले गम्भीर भएर सोचेको छ र त्यसलाई सुधार गर्ने, अब यहाँ हाम्रो इमर्जेन्सीहरू बढाउने र अरू सर्भिसहरू बढाउने, अपरेसन थिएटरहरू बढाउने, इभन कतिपय ठाउँमा हामीले यो चाहिँ डायग्नोस्टिक सेन्टरै हेर्ने भने पनि ठुल्ठुला हस्पिटलमा कमसेकम अहिले बाहिर हेर्ने भने प्राइभेट धेरै भयो, सरकारले त्यसलाई 1/3 हामीले ल्याउन सक्ने सम्भावनाहरू धेरै छ भने एक त आम्दानी पनि हुनसक्छ, त्यसको अलावा चाहिँ हामीले चाहिँ जनतालाई सर्वस्व बनाउने सम्भावनाहरू पनि असाध्यै धेरै छ। भन्दाखेरि यो चिजमा तुरुन्त गर्ने, 6 महिनाभित्र गर्ने र 1 वर्षभित्रमा के गर्न सकिन्छ भन्ने एउटा प्लान सरकारले बनाएको छ। आज भर्खर पनि हामीले असाध्यै चाहिँ छलफल गरेको छौँ र मान्यजीवहरूलाई म के आश्वस्त गराउन चाहन्छु भन्दाखेरि यो ट्रान्सप्लान्ट र डायलिसिसमा चाहिँ विदिन 6 महिनामा यो ठुलो परिवर्तन हुन्छ। जनतालाई चाहिँ डायलिसिस गर्ने ठाउँ पनि बनाउँछौँ, ट्रान्सप्लान्ट गर्ने ठाउँ पनि बनाउँछौँ, छिटो उसले तुरुन्तै ट्रान्सप्लान्ट गर्न सक्छ भन्छ। अझै जनशक्ति बढाउनलाई पनि मलाई के लाग्छ भने हाम्रो न्याम्स अहिले अरू गर्न सकिँदैन, न्याम्सलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने जस्तो कि सही धर्म भक्त राष्ट्रिय केन्द्रलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने त्यहाँ चाहिँ ट्रान्सप्लान्ट गर्ने सर्जन र नेफ्रोलोजिस्टहरू त्यहाँ उत्पादन गर्न विज्ञहरूलाई उत्पादन गर्ने ठाउँहरू बनाएर स्वदेशमै विज्ञहरू बढी उत्पादन गर्न सकेको ठाउँमा चाहिँ जहाँसम्म लाग्छ भोलिको बेलामा समस्या सल्भ हुन सक्छ। अहिले यसलाई प्रिभेन्सनलाई पनि सरकारले प्रायोरिटी दिने, जनचेतनाको विकास गर्ने, टेस्टहरू धेरै गर्ने, यो सम्बन्धमा चाहिँ अब एउटा प्लानै बनाएर यो समितिले पनि चाँडै रिपोर्ट दिन्छ जस्तो लाग्छ। अन्य विषयमा पनि धेरै हामीले बनाएको छौँ र यो जहाँसम्म लाग्छ यसलाई सहज बनाएर यो समस्यालाई चाहिँ सल्भ हुनेको छ। सभापतिज्यू मार्फत चाहिँ म सारा मान्छेहरूलाई आश्वस्त गराउन चाहन्छु।
अहिलेसम्म हामीलाई चाहिँ खोप चाहिँ प्राप्त भएको चाहिँ 1 करोड त्यो डाटा बेसमै जान्छु म जम्मै चाहिँ अहिले यहाँ चाहिँ टोटल अहिले आजको दिनसम्म चाहिँ कति प्राप्त भयो भने अहिले हामीलाई 1,70,00,000 खोप आयो जसमध्ये अब 3,59,00,000 खोपको आश्वस्त भइसकेको छ आउने क्रम जारी छ र अहिले पूर्ण खोप चाहिँ हामीले 56,00,000 लगायौँ र 62,00,000 पहिलो चाहिँ डोज लगाएको छौँ 18% टोटल पपुलेसनको 18% भन्दा अलि माथि गएको छ अहिले आएको 44,00,000 खोप र हामीसित 15,00,000 भएको स्टक चाहिँ यो हामी के गर्छौँ दसैँसम्म भन्दाखेरि अलि चाहिँ दसैँ र तिहारको बिचसम्म चाहिँ लगाउँछौँ लगाउँदाखेरि हाम्रो टार्गेट के छ भन्दाखेरि दसैँसम्म 1,40,00,000 चाहिँ हामीले लगाउने टार्गेट गरेको छौँ 40-50,00,000 हुनसक्छ फर्स्ट डोज लगाउने चाहिँ मेरो विचारले यहाँ साथीहरू हुनुहुन्छ एक्सपर्ट प्रवक्ता साथीहरू एक डोज लगाउने चाहिँ करिब फर्स्ट डोज लगाउने 1 करोड पठाउने हाम्रो लक्ष्य छ फुल डोज लगाउने चाहिँ हाम्रो कति छ भन्दाखेरि 75,00,000 हुनेछ जसमा चाहिँ निकै अब संसार यो भनौँ हामीले एसियाको अरू मुलुकको दाजुमा चाहिँ हेर्ने हो भने पनि अब हाम्रो पर्सेन्टेज चाहिँ बढ्न थाल्छ हिजोको अवस्थासम्म 18% थियो भने अब हाम्रो पर्सेन्टेज पनि बढ्छ 1,75,00,000 खोप हामी लगाउँछौँ।